हेलो एन्ड नमस्ते एभ्रीवन, होप यु गाइज आर फाइन है। सबजना सन्चै हुनुहुन्छ होला। अनि आफ्टर सो लङ हुन्छ नि, आज चाहिँ एनएसमा राइड जान आँटेको है, किनभने क्रस फायरको हिजो भर्खर नयाँ ग्राफिक्स हालेको छ अनि 390 चाहिँ पम्चर छ क्या, त्यही भएर पम्चर पनि टाल्न भएको छैन, किनभने अहिले छतको कारणले गर्दाखेरि चाहिँ एज यु क्यान सी है पुरै अहिले ग्यारेजै बन्द छ क्या घर अगाडिको, अनि तलसम्म ढकालले लान जान चाहिँ हुन्छ नि, लगेर जान चाहिँ अलिकति नट गुड क्या, त्यही भएर अनि तल गएर होइन, किनभने अब रिमछिमले अलि अफ रोड छ क्या, अनि रिमछिम बाँगिनु भन्दा चाहिँ बरु एक दुई दिन कुरेर उनीहरू आएपछि अनि यहीँ पम्चर बनाउने, पम्चर पनि होइन होला सायद हावा गएको होला है, मेबी आई गेस। सो या तलभन्दा अगाडि म पहिला आज ग्राफिक देखाउँछु। सो गाइज एज यु क्यान सी है, दिस इज द ग्राफिक है। यसमा चाहिँ के एड भएको छ भन्दाखेरि, यति अगाडिको स्टिकर चाहिँ सेम हो है, अनि पछाडि चाहिँ 46 ट्रान्सफर छ, अनि यहाँ यतापट्टि चाहिँ पहिला यहाँ रेसिडिसन भनेर आउँथ्यो है, किनभने क्रस फायरले नयाँ आएको चाहिँ रेसिडिसन हो, अनि यसमा चाहिँ मैले उ गर्न लाएर क्रस फायर त भइहाल्यो, अनि एसर्बिस भनेको चाहिँ जुन ह्यान्डगार्ड हुन्छ नि, ह्यान्डगार्डको एसर्बिस चाहिँ कम्पोनेन्ट हो, टिम्सन भनेको टायर भइहाल्यो, अनि क्रस फायर त्यति नै। सो त्यही गाइज एसर्बिस भनेको चाहिँ दिस वान क्या, एसर्बिसको ह्यान्डगार्ड हुन्छ नि, यिनीहरूको चाहिँ प्रोडक्टहरू राम्रो आउँछ। अनि यहाँ छ यहाँ एज यु क्यान सी है, अझै मलाई चाहिँ यहाँ बारकोड राख्न मन लागेको थियो क्या यसरी, सो द्याट यो स्क्यान गर्ने बित्तिकै मेरो हुन्छ नि इन्स्टाग्राम फेसबुक सबै खोल्ने बनाउनु मन लागेको थियो, अलिकति मिलेन त्यो चाहिँ है, नेक्स्ट टाइम गरौँला। सो त्यही हो आज अल्छाले तैँले भ्लग गर्ने भने होइन, आज एनएसएले चलाउँछ आज तलसम्म होइन, ओके ल किन आफ्टर सो लङ हेर एनएस निकालेको नि तर है लाइक स्ट्रिटमा यता यता कुदाउँदा चाहिँ म यही कुदाइरहेको हुन्छु क्या, गाडी आयो यार। सो गाइज है, अघि चाहिँ त्यहाँ ठ्याक्क गाडी आइदिएर क्या, त्यही कारणले गर्दाखेरि चाहिँ भ्लग कन्टिन्यू गर्न पाइनँ है, अलि अरू राम्रो होस् नहोस् होइन, इन्ट्रो चाहिँ बवाल हुनुपर्छ। सो भिडियोलाई अगाडि बढाउनु भन्दा अगाडि चाहिँ तपाईँहरूलाई इन्ट्रेस्टिङ एपको बारेमा भन्न चाहँदैछु, त्यहाँ चाहिँ तपाईँहरूले गेम्सहरू खेलेर अनि आफ्नो फेभरेट प्लेयरहरूलाई पेडिट गरेर चाहिँ पैसा कमाउन सक्नुहुन्छ, अनि इफ युजमा प्रोमो कोड यु क्यान गेट अ बोनस अप टु $100 है, तपाईँहरूले मेरो प्रोमो कोड युज गर्नुभयो भने चाहिँ तपाईँहरूले 12,000 बोनस पाउन सक्नुहुन्छ, तल मैले कमेन्ट सेक्सनमा पिन गरिदिएको डाउनलोड गर्नुहोस् अनि पेडिट गरेर पैसा कमाउनुहोस् है। तर जसले जे भने पनि होइन, जस एनएचको साउन्ड चाहिँ स्टिल बेस्ट क्या, लाइक बेस्ट चाहिँ यसले फाल्छ होइन, तर आरएमको चाहिँ सार्पनेस बढी छ क्या, लाइक डुडुङ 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 गर्छ होइन, यसको चाहिँ बेस्ट हुडुडुडुडुडुडुवाला छ क्या, अब 390 चाहिँ नर्मल छ होइन, त्यसलाई मोडिफाइड गरेको छैन अहिलेसम्म, पहिला चाहिँ एक्जस्ट हाल्ने भनेको, तर एक्जस्ट हालेर नि काम छैन अरे क्या, कि त फुल सिस्टम हाल्नु पऱ्यो होइन, फुल सिस्टम कि त बाहिरबाट मगाएर हाल्यो भने चाहिँ अलिकति राम्रै हुन्छ अरे, जस नेपालमा नहाल भनेर चाहिँ दाहरूले सजेस्ट गर्दै हुनुहुन्थ्यो क्या। सो वी गोना मोडिफाई है, त्यसमा नि अलिअलि के हुँदैछ अहिले नै नभनौँ है, अलिकति टाइम चाहिँ लाग्छ। सो त्यही हो गाइज, आज चाहिँ चोबार जान आँटेको हामी है, चोबार नगएको पनि एकदमै धेरै भएको थियो क्या, अराउन्ड अराउन्ड कति 5 महिना जति भयो होला, अल्छा लास्ट टाइम हामी गएको कति 5 महिना भयो चोबार, 5-6 महिनै भइसक्यो क्या, त्यही भएर आज चाहिँ होइन एनएस लिएर अब चोबार जान आँटेको, अब ड्युक ड्युकमा चाहिँ पम्चर भएको छ क्या, अनि आरएम त अब हिजो भर्खर ग्राफिक हालेको छ होइन, ग्राफिकको बारेमा म तपाईँहरूलाई भोलि नभए पर्सिको भ्लगमा कुरा गर्छु, अनि डेली साइकल भ्लग हाल्न पनि अलिकति गाह्रो हुन्छ, किनभने उकालो चढ्नु पऱ्यो ओह्रालो झर्नु पऱ्यो होइन, एनर्जी त्यस्तै कन्जर्भ हुन्छ नि त, अनि त्यस कारणले गर्दाखेरि चाहिँ खुट्टाहरू दुख्ने यताउता प्रब्लम आउँछ क्या, त्यही भएर यसो बाइकको साइकलको मिलाएर टक्क तपाईँहरूलाई दिँदै गर्छु। कसम भने यस्तो साउन्ड त हुन्छ नि, इट्स लाइक हेभन क्या, आफ्टर सो लङ चलाएको है मैले चाहिँ यो यसरी हुन्छ नि, यताउता पसल ससल यताउता गइरहेको हुन्थ्यो म यो बाइकमा चाहिँ, युजुअली अब ब्याट्रीहरू पनि चार्ज हुनुपर्ने रहेछ क्या यसमा चाहिँ, अनि धेरै चलाएन भने अब स्टार्ट मात्रै गरेर चाहिँ इन्जिन घुम्दैन नि त, सो अलिकति प्रब्लम आउने रहेछ क्या ब्याट्री स्याट्रीमा, त्यही भएर चाहिँ यसलाई यसको इन्जिनै पुरै घुमाउनु पर्ने रहेछ क्या, त्यही भएर बेला बेलामा यसो राइड चाहिँ लगिरहनु पर्ने रहेछ, जस मजा यार कसम, आई मिस माई ओल्ड डेजहरू क्या हुन्छ नि, यति ठाउँ ट्राभल गरेको छ मैले यो बाइक लिएर है, लाइक सिस्नेरी भयो कहिले कहाँ लाइक लकडाउनको मैले कति अगाडि किनेको है, फर्स्ट लकडाउनको त्यहाँबाट कलेज लिएको 3 दिनमा नै अनि हुन्छ नि लकडाउन भइदियो क्या 3-4 दिनमै, त्यसपछि त्यति चलाउन पाएन, त्यहाँबाट अब घर बसेपछि के गर्नु भनेर चाहिँ मम्मीलाई मैले अब होइन हेलमेट किनिदिनु भनेको, अब त्यति बेला त त्यो यस्तो खुप्लुक्क हाल्नेवाला हेलमेट पाउँथ्यो क्या 500,000 पाउँछ नि अहिले पनि, हो त्यस्तो हेलमेट थियो मसँग, अनि यो हेलमेटको चाहिँ प्राइस कति 16,000 भनेको थियो क्या मलाई, अनि यताउता गर्दाखेरि भाइजरहरू फेर्नु पर्ने यताउता होइन, सो पहिला चाहिँ पैसा थिएन नि त त्यति, अहिले पो अलिकति कमाउने भएर पो अब एउटा हेलमेट किन्न सकिन्छ होइन, अनि त्यहाँबाट गोप्रो किन्नलाई फेरि, अनि ए यस्तो झन्झट थियो पहिला त, बिस्तारै गर्दै गएँ होइन, जस राम्रो भयो भनौँ न, कति पछि आएको यार यो ठाउँ पनि, आम्मा
ड्रोन ल्याउनु मन थियो, ड्रोन फेरि ब्याग बोक्दाखेरि अलिक भारी हुन्छ क्या, त्यही भएर चाहिँ अनि आज ड्रोन ल्याएन होइन। तर आज चाहिँ काइन्ड अफ यसो जाने, चिया खाने अनि आउने, सर्ट राइड होइन, यसो चटक्क पारेर ब्लग्सहरू अस्तितिर अलिक लामो लामो आइरहेको थियो, किनभने लङ टुर गएको थियो नि त, कहिले पोखरा फेरि उता मानुकोट गयो, त्यही भएर त्यो मान लङ लङ जाँदाखेरि चाहिँ धेरै हुन्छ नि त ऊ क्लिप्सहरू, त्यही भएर अनि 25-30 मिनटको आउँछ क्या। सो गाइज माइन्ड नगर्नु होला, अब भ्लग 12-15 मिनटको आउँछ होइन, बिहान यसो 8 बजेतिर आउँछ, 8:15 हेरिदिनु होला होइन, माया देखाइदिनु होस्। लास्टमा अब कस्तो चिसो भयो यार है, क्या चिसो भयोतिर भने यो नि त यार मजा होइन। जस पावर चाहिँ स्टिल पनि छ क्या, त्यो हुन्छ नि नयाँ बाइक किन्दाखेरिको पावर क्या, ओए क्या चिसो फिल भयो तिर भने सुत्यो सुत्यो बाइक सही हो सही हो यार। लास्ट जाडो रहेछ हेर, यता त अघि तलसम्म गर्मी भइरहेको थियो, यता चाहिँ फेरि जाडो पऱ्यो यार। तर यार लास्ट मजा आइरहेछ क्या आफ्टर सो लङ है, पपी बाटो काट्दो रहेछ चिया खाने होइन, उयाँ हो उयाँ हो कस्तो लाग्यो राइड, यो रुइरहेको रहेछ के भयो स्पिडले गर्दा हो। सो गाइज यही हो है आजको राइड, डराएको होइन टुटुवाला छ। सो गाइज है उता चाहिँ अलिक गर्मी त गर्मी नै थियो, यो एरिया चाहिँ अलिक चिसो रहेछ क्या एकदमै, त्यहाँ गएर ट्याक्क चिया चिया खाइदिएँ मैले चाहिँ है, बिस्कुट पनि खाइदिएँ कति बसि क्या, लाइक हुन्छ नि म बिहान बिहान नै खाँदिनँ किनभने बिहान उठ्ने बित्तिकै भिडियो एडिटिङ यताउता हुन्छ, त्यो गर्दा गर्दै खाना खाने टाइम हुन्छ क्या, त्यही भएर अनि बिहान नि बिस्कुट खाने कति हुन्छ नि 3-4 महिनै भएको थियो क्या मैले अब बिहान बिहान चिया खान छोडेको, कहिले काहीँ यसो मुड चल्यो भने चाहिँ कफी मात्रै खान्थेँ है। सो यहाँ चाहिँ लास्ट चिसो रहेछ यार, म यो बाटो जानेहरूले चाहिँ चुवारमा गएर चिया खान्छै खान्छ फर्स्ट इयर हो क्या, त्यो चाहिँ अलिकति बाटो चाहिँ ट्राफिक बढी रहेछ है जाम एकदमै, लकडाउनमा घुम्ने बानी भए अस्ति नै होइन। तर टु बी अनेस्ट होइन यसमा अहिलेसम्म पनि क्या, लाइक मैले क्रस हार्किनेदेखि चाहिँ रियली नै युज गर्छु होइन, यस्तो पावर छ यार, त आम्मामा यार यो हो नि त कन्डिसन भने क्या बाइकको होइन। सो जस्ट आइएम प्लानिङ टु जस्ट सेल इट है, किनभने बिकज अफ सम रिजन केही राम्रो हुन्छ भने होइन, बेच्न त मन छैन है, मम्मीको गिफ्ट हो यो, त्यो पनि केही राम्रो हुन्छ भने होइन, योभन्दा राम्रो आउँछ भने वाइ सुड नट क्या। सो जस मैले आमाकै लागि केही गर्न खोजेँ होइन, सबैतिर हेर्दैछु, जस आइएम भेरी एक्साइटेड फर द्याट। सो गाइज है अघि हामी आएको बाटो चाहिँ उत्यो है, अब चाहिँ हामी यता 7 बाटोबाट जाउँ, यो हाइवेमा चाहिँ फेरि धेरै चेकिङ हुन्छ क्या त्यही भएर होइन यहीँ रहेछ चेकिङ लाइक जो जो चाहिँ परेबाट उतार आउँछ त्यस्तो त्यस्तोहरूलाई चाहिँ हाइवेमा रोकिहाल्छ क्या। हजुर ए फिप आमा, आमाले कल गर्नुभयो होइन, दिस इज मोर इम्पोर्टेन्ट, मम्मीको फोन उठाउँ पहिला सुरु टक्क लाएर मम्मी, लास्ट चाहिँ डर लाग्ने यार अहिले त यो हाइवे कुदाउनलाई त है, त लकडाउनको बेला होइन हामी सिस्नेरी जाँदा यो पुरै खाली थियो क्या, हुन्छ नि
लगभग लगभग 8 वटा 10 वटा 20 वटा जति बाइक क्या मैक्सिमम अहिले त पुरै बाइकै बाइक क्या त्यति बेला त पुरै हामीले कति 128 है कति हानेको थियो क्या यो बाटोमा अहिले चाहिँ अलिक कुदाउने डर लाग्ने रहेछ है किनभने बढी मान्छे छ नि त बरु हामी लडेन केही छैन हामीले गर्दा अरूलाई लडाउनु भएन होइन अस्ति मानुङकोटको भ्लग चाहिँ कतिजनाले हेर्नुभयो त्यहाँ पनि त्यही भयो क्या अब अङ्कल आएर ट्याक्क ममा ठोकेर आफै लड्नु भयो होइन त्यही त नि गाइज कहिले काहीँ त्यस्तो हुन्छ आफू चाहिँ एकदम केयरफुल भएर चल्नुपर्छ है यता कता चेकिङ होला यार चेकिङबाट त लास्ट डर लाग्छ भने मलाई त सो गाइज है एक बटा दिउँ न त होइन एनएस धेरै भएको थियो नचलाएको पनि लेट्स सी यहाँ टप स्पिड कति जाँदैछु त्यहाँसम्म 85 उकालो उकालो रहेछ क्या यहाँ चाहिँ लास्ट मजा आउने यार कत्रो साउन्ड यार ठ्याक्क त्यहाँ स्वयम्भू छ स्वयम्भू ठ्याक्क पछाडिपट्टि चाहिँ पुरै आज चाहिँ क्लियर माउन्टेन्सहरू देखिरहेको छ है अघि चुहारबाट पनि देखिरहेको थियो तर त्यति हुन्छ नि गोप्रोले गर्दाखेरि चाहिँ त्यति देख्दैन क्या एकचोटि छतमा गएर टक्क हेर्नुहोस् है यो भिडियो हालिदिन्छ चाहिँ तपाईँहरू बिहान भइसक्यो हुन्छ होला तर आजको वेदर चाहिँ इट्स पर्फेक्ट क्या जस मजा आयो भनौँ न होइन मेन भनेको चाहिँ त्यो जुन चोबारको चिसो पार्टबाट हामी माथि गएर चिया खाएन होइन द्याट वाज द बेस्ट क्या सो गाइज है दराजले चाहिँ 11-11वाला के पो भन्थ्यो है मैले पनि टिकटकमा हो कि कहाँ देखाएको थिएँ क्या लाइक 50,000 सामान पनि 40,000-38,000 होइन एकदमै डिस्काउन्ट दिँदो रहेछ क्या जस जहाँ पनि अहिले त्यसैको एडभर्टाइजमेन्ट चलिरहेको छ होइन लाइक द्याट यु क्यान सी है यत्रो यत्रो ठुलो हुन्छ नि हुडिङ बोर्डहरू हालिरहेको छ क्या अब 50,000 सामान कसरी आउँछ 38,000 यसो होइन बाइकहरू अनि बाइकको सामानहरू पनि पाउनुपर्ने क्या फर इक्जाम्पल 5,00,000 बाइक 3,00,000 दिए त है कतिजनाले किन्थ्यो होला बाइक त्यस्तो पाराले क्या जस्तो ठट चाहिँ सो गाइज चाहिँ अहिले चाहिँ जाम एकदमै धेरै छ है त्यही हो अनि गिभ अवेको लागि चाहिँ तपाईँलाई हुन्छ नि अस्ति लगभग योभन्दा मैले एक हप्ता अगाडि गरेको थिएँ अब गिभ अवेको लागि चाहिँ यही स्याटरडे म भिडियो बनाउँछु सन्डे पब्लिस हुन्छ है गिभ अवे विनर को भयो भनेर सो गिभ अवेको विनर चाहिँ कसरी चुज हुन्छ भन्दाखेरि चाहिँ जुन मेरो फोटो एउटा साइकलमा राखेको थियो है गिभ अवेवाला साइकलमा प्याङ कस्टमको हो त्यो भिडियोमा चाहिँ जो जसले कमेन्ट गर्नुभएको छ मलाई त्यहाँ मेन्सन गर्नुभएको छ तपाईँको 5 वटा साथी होइन अनि जसले सबसे धेरै मेन्सन गर्नुभएको छ अनि मलाई स्टोरीमा मेन्सन दिनुभएको छ हि विल बी द विनर है तर पछि इनकेस इफ यु हेभन फलो मी अरू मेरो च्यानल सब्सक्राइब गरेर छैन भने चाहिँ यु विल नट बी चुजन है केही गरी पछि त्यो थाहा पाइयो भने क्या हामी त एकाएक चेक गर्छौँ नि त विनरको त अब होइन फर इक्जाम्पल अब एक्जाम्पल मात्रै जस्तै भनौँ न अलिसाले जित्यो अरे है जित्न त जित्दैन एक्जाम्पल दियो क्या तर उसले मलाई इन्स्टामा फलो गराएको छैन प्याङ बाइकलाई फलो गराएको छैन भने चाहिँ सी विल नट बी हुन्छ नि के भन्छ त्यसलाई विनर क्या सो त्यही भएर चाहिँ फलो गर्नु सब्सक्राइब गर्नु होला गाइज है त्यही हो जस विनर भएर पनि त्यस्तो भएर अनि डिस्क्वालिफाइड गर्नु पऱ्यो भने चाहिँ मजा आउँदैन क्या क्या बेकारमा फलो गरेन छु भन्ने हुन्छ होइन सो त्यही हो अब 3 दिन बाँकी छ तपाईँहरूलाई यसो सम्झाइदिएको मैले चाहिँ होइन कि त तपाईँहरूकै अब फ्यामिलीमा भनौँ न भाइ हुन्छ केटीलाई पनि हुन्छ त्यो साइकल चाहिँ लाइक अराउन्ड 90,000 जतिको साइकल हो त्यो होइन जस त्यस्तो लो क्लास पनि भन्न मिल्दैन जस मिडियम रेन्जको हो क्या मैले चाहिँ त्योभन्दा पनि राम्रो दिन खोजेको तर छैन नि त होइन अब एक दिन यसो फन्ड उठाउनुपर्छ है केटा सबजना मिलेर एकजनाबाट 20 रुपियाँ उठायो भने नि लगभग वी क्यान हेल्प क्या 5 वटा होइन लगभग त्यही 15,000 जतिको साइकल किन्ने क्या अनि वी क्यान हुन्छ नि गिफ्ट देम टु निडी हुन्छ नि अहिले जुन नयाँ जेनेरेसन आउनेवाला छ नि भर्खर 7-8 पढ्नेहरूलाई चाहिँ अनि वी क्यान स्पोन्सर देम क्या त्यही हो गाइस है त्यस्तो त्यस्तो थट्सहरू चाहिँ मेरो दिमागमा चाहिँ छ इन फ्युचर फर नाउ लेट्स गो एकदमै जाम छ है त्यहाँ यस्तो बालाजुको जाममा त दिमाग खाराएर हामीलाई सिटी फुकेको होइन अनि हामीलाई सामान नआउने रहेछ रोकेको त पछाडि अर्को गाडीलाई रहेछ क्या सातो पुतलो उडेर एकछिन त सो त्यही त गाइस तपाईँहरूलाई म एकैचोटि अब चाहिँ घर गएर भेट्छु है त